जोर्जु पुले जानिए दाजु टिटी तिरे फॉर्म अप ऑन मी जान त लाम लुम झर्यो मान्छे हाम्रो देब्रे साइड एउटा स्क्वाड छ ल मिडल लिए है त मैले बीच छ तिनु ओ कन्टेनर गयो ओ मिस्टर कन्टेनर आयो यहाँ लुटेर बजाउनु पर्छ तिनीहरूलाई त्यति आएन रु आएन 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 उता कहाँ जा प्याराचुटमै गोली लाग्यो एउटालाई चल 30-40 वटा गोली भए पक्लो के मारिदिने थिएँ दाजु मैले त्यसलाई कसमलाई प्याराचुटमै गोली लाग्यो त्यसलाई एक गोली आई गट सप्लाइज मान्छेहरूले कति मजाले प्याराचुटबाटै लमलमी झारिदिन्छ नि दाजु थाहा दाजु मलाई मार्नु ओर्ने भने प्याराचुटबाट मलाई मारिदिएछ नि त नि अस्ति नै एलो त मार्ने हो भाइ टट भेस्टै घटाइदियो नि यार त्यो दाइ म्याक म्याक भाइ खोइ मलाई उस्तो त म्याक देऊ त एउटा त मारियो अर्कोको ठेगानै छैन इनिमियो इनिमियो एन मेन यो त बट हो जाऊ जाऊ गाडीमा जाऊ गाडीमा जाऊ हाम्रो गाडी आएछ आऊ आऊ छिटो गाडीमा तिमीलाई जहाँ सेप लाग्छ डाँडामै लग्नु पर्ला अब डाँडामै लग्नु पर्ला तिमीलाई जहाँ सेप लाग्छ त्यहीँ लिएर हिँड यो घरमा चाहिँ छ है दाइ यो घरमा ए यो साइडबाट लगाऊ नि यो साइडबाट हो ऊ गाडी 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 चलायो त्यसले गाडी चलायो यहाँ यहाँ गाडी छ डाँडामै एनिमी छ यही साइडबाट चाहिँ रोकौँ अब यहीँबाट छिरौँ एकजना छ एकजना गोली चलेर आएको थियो यहाँ त्यहाँ पनि थियो क्या कता गयो भर्खरै अहिले यहाँ गोली चलाएको थियो त भाइ डाँडामा कहाँ अर्को पनि छ है अझै छ यसको पुरै फिनिस भएको अहन एउटा अझै नक थियो इनिमी छ अझै लाग्छ यो ओपनमा त मार्छ त भाइ यिनीहरूले गाडीमै जाऊ एकजना प्लेस वनले मरे एकजना बाँकी ए हान्नु त्यसलाई चिकन त्यसो भए बगी पड्को बगी पड्को कहाँ छ ए बगीमा बगीमा त्यसले मलाई हाल्दैछ आउन तलतिर यसको टाउको मात्र देखिए नि हुन्थ्यो क्या रिभाइभ गरेर त ए खाएल दामी